नमस्कार तपाईहरु अहिले हेर्दै हुनुहुन्छ गजबको टिभी युट्युब च्यानल र म छु तपाईहरुको साथमा आदित्य बुडा। एक महिला 3 तोला सुन सहित 150,000 आईसी लगेर फरारे, यस बारेमा विशेष जानकारी गराउने छु। पूरा भिडियोलाई स्किप नगरिकन हेर्नु होला र मन पर्छ भने एउटा लाइक गर्नु होला। यस्तै जानकारीमूलक भिडियोहरु नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरि नजिकैको बेल आइकनलाई क्लिक गर्नु भने नभुल्नु होला। यहाँले जानकारी दिउँ, आदरदस मान बाबु सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला 24 पातिभेरा 2 घर भई हाल कामको सिलसिलामा भारतको बेङ्गलोरमा परिवार सहित बस्दै आउनुभएका रोहित परिवारकी श्रीमती रेखा परिवार 3 तोला सुन सहित 150,000 आइसी लगेर फरार भएको खबर जानकारीमा आएको छ। अगस्त 28 तारिक अर्थात् यही भाद्र 12 गते काम गर्न जान्छु भनेर गएकी तर आज 5 दिन बित्दासम्म पनि सम्पर्कमा नआएको उनका श्रीमान रोहित परिवारले जानकारी दिएका छन्। परिवारका अनुसार आफूहरू बीच सानोतिर मनमुटाव भएको, रेखा परिवार आफ्नै ज्वाइँ नाता पर्नीसँग फरार भएको आशंका गरिएको छ। तर अहिलेसम्म भने अत्तोपत्तो नलागेको बेङ्गलोरबाट सुनित कुमारले जानकारी दिएका छन्। आशा छ दर्शक महानुभावहरू तपाईँहरूले रेखा परिवारको खोजी कार्यको लागि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र उहाँलाई फेला पार्नु भएमा इन्डियामा हुनुहुन्छ भने 7593063720 कल गर्नु होला र नेपालमा हुनुहुन्छ भने 9868439724 फोन गर्नुको लागि समेत आग्रह गर्दछु। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।